दुया जोडेर माफ माग भनेर 50 पटक माफ माग्नुपर्छ। 50 पटक माफ माग्नु हामीले गरेको सबभन्दा ठुलो गल्ती के हो? 51 सालमा नेपाललाई मध्यावधिमा लिएर जाने कुरा नेपालमा गरेको हाम्रो सबभन्दा ठुलो गल्ती हो। हाम्रो घर झगडाको कारणले गर्दा, हामीले मिलाउन नसकेको कारणले गर्दा, हामीले देशलाई मात्र मध्यावधिमा नलगेको भए न नेपालमा राजाको त्यो उपद्रव हुन्थ्यो, न नेपालमा माओवादी आउँथ्यो। हाम्रो गल्ती हो, स्वीकार्नुपर्छ, हामीले माफी माग्नुपर्छ। हामी नेपाल कम्युनिस्ट पार्टीले सञ्चालन गरेको सरकारले, अहिलेको सरकारले चुरोट कारखाना खोलोस् ल, खोलोस् ल, जुत्ता कारखाना खोलोस् ल, रक्सीको कारखाना खोलोस् ल, सिमेन्ट कारखाना खोलोस् ल, कपडाको कारखाना खोलोस् ल, एउटा खोलेर देखाओस् ल, खोलोस् ल। यसबारेमा केपी ओली हुनुहुन्छ, पटक पटक काङ्ग्रेसलाई मञ्च फटपटक पटक मैले 50 ठाउँ सुनेको छु कि काङ्ग्रेसले उद्योग धन्दा कल कारखाना बेच्यो भन्ने उहाँको गम्भीर आरोप छ। प्रचण्डले त भन्दै आउनुभएको छ, माओवादीको नेता अर्थमन्त्री हुनुहुन्छ, ल काङ्ग्रेस अहिले प्रतिपक्षमा छ, उहाँहरूको हातमा डाडु पुन्यु छ, कलम छ, उहाँहरूले खोल्नुहोस्। खोल्नुहुन्छ? मरि गए खोल्नु। किन खोल्नुहुन्न? उहाँहरूलाई राम्रोसँग थाहा छ कि हामीले मात्र होइन संसारले के अनुभव गर्यो कि सरकारले चुरोट बनाउने होइन रहेछ, सरकारले रक्सी बनाउने होइन रहेछ, सरकारले जुत्ता बनाउने होइन रहेछ, सरकारले कपडा बनाउने होइन रहेछ। अहिले होइन, पञ्चायतमा सूर्यबहादुर थापाले पञ्चायतको राष्ट्रिय पञ्चायतमा उभिएर यो सेतो हात्तीलाई बन्द गर्नु पर्यो भनेर बोलेर आएको सूर्यबहादुर थापा, हिम्मत कसैले नगरेको त्यो हिम्मत काङ्ग्रेस। मैले महासमितिको बैठकमा प्रस्ताव गर्दै गर्दा धेरै सोचेर प्रस्ताव गरेको, यो कुनै एउटा सामान्य गरौँ नगरौँ, चुनावमा मिलौँ नमिलौँ भन्ने कुरा मात्र होइन। नेपाली कङ्ग्रेस पार्टी कहाँबाट आएको हो, यसको यात्रा अगाडि लिएर जाने क्रममा अब फेरि हामीले आफूलाई कहाँनिर सच्याउनु पर्छ भन्ने सन्दर्भ यो कुरा आएको। नेपाली कङ्ग्रेसले आफ्नो मौलिकता खोज्ने कुरामा आएको, त्यसले पार्टीको वैचारिक शुद्धिकरणको यात्रा प्रारम्भ भएको छ। यो यात्रालाई अब निर्बाध रूपले अगाडि बढाउँ र एकपल्ट खोजौँ, इतिहासमै खोजौँ, इतिहासमा गएर खोजौँ, तर आजको नेपाली समाजको समस्या सम्बोधन गर्ने चेतना र प्रेरणा इतिहासमा गएर लिएर। अहिले डाक्टर साहबले तपाईँहरूलाई भन्दै गर्दा केही महत्त्वपूर्ण प्रसङ्गहरू, केही महत्त्वपूर्ण सन्दर्भ उहाँ गर्दा बताइराख्नु भएको थियो, खास गरिकन 2048 सालको लगत्तै पछाडि तपाईँलाई टेलिफोनको इक्जाम्पल दिनुभयो, विभिन्न उदाहरणहरू दिनुभयो, त्यसलाई हामीले कसरी ग्रहण गर्ने, त्यसलाई हामीले कसरी बुझ्ने, त्यो एकदमै महत्त्वपूर्ण छ। हेर्नुहोस्, आज नेपाली समाजभित्र एक खालको छटपटार छ, खास गरिकन नौजवानहरूको बिचबाट छटपटार देखिन्छ। यो देशमा जन्मिएको छ, यो माटोमा हुर्केको छ, यो माटोप्रति प्रेम छ, माया छ, तर उसले संसार पनि देखेको छ, संसार देखेको छ, छिमेकी देशहरू देखेको छ, युरोप अमेरिका देखेको छ, त्यहाँको समाज देखेको छ, त्यहाँको विकास देखेको छ, त्यहाँको पूर्वाधार देखेको छ, त्यहाँको सम्भावना देखेको छ, र त्यो सम्भावना यहाँ पनि हुनुपर्छ भन्ने उसले चाहना राख्छ भने केही गलत छैन। तर यहाँ कल्पना गरौँ त, 2003 सालमा यो पार्टी स्थापना हुँदै गर्दा राणाजीहरूले बोकेर 2-4 गाडी काठमाडौँ सहरभित्र ल्याएर चलाउँदै गर्दा त्यो बेलाको 18-20-22-25 वर्षको काठमाडौँ खाल्डोभित्रका नौजवानहरूलाई त्यो राणाशाहीका विरुद्धमा ज्यान गए जान्छ भनेर झुन्डिन तयार भए, गोली खान तयार भए, तर नेपाल आधुनिक बन्छ भनेर भरोसा दिलाउनु छ भने काङ्ग्रेसले आज छटपटाएको नौजवानहरूलाई नेपाली कङ्ग्रेस छ, हामी सम्हाल्छौँ देशलाई, तिमी आज पढ्न जौलौ, तिमी आज काम गर्न जौलौ, तर यो तिम्रै जीवनकालमा यो देश मेरो देश हो भनेर गौरव गर्न सक्ने देश हामी बनाउँछौँ भनेर तिनलाई भरोसा दिन सक्ने पार्टी हामी बन्न सक्छौँ कि सक्दैन? हामी तिनलाई त्यो विश्वास दिलाउन सक्छौँ कि सक्दैनौँ? जसरी हिजो हामीले दिलाएर आएको, हेर्नुहोस्, 60 सालमा कल्पना गर्नुहोस् त, त्यही 60 सालमा जतिखेर दिन प्रत्येक दिन रेडियो टेलिभिजन सञ्चारकर्मी साथीहरू यहाँ हुनुहुन्छ, कतिजना नौजवानहरू हुनुहुन्छ, त्यो बेलामा सञ्चारकर्मी साथीहरूको म अहिले सम्झन्छु, त्यो बेलामा आफै अति असुरक्षित सञ्चारकर्मी साथीहरूले कहीँ गएर समाचार ल्याए भने भोलिपल्ट समाचार बजाउने वा लेख्ने वा प्रकाशित गर्ने भनेको जम्मा एउटा कुरा हुन्थ्यो, हेडलाइन जम्मा एउटा कुराको बन्थ्यो, कतिजना मानिस मारिए, बमले मारिए कि बन्दुकले मारिए कि कसले कसलाई मार्यो भन्ने भन्दा बाहेक अरू कुनै समाचार आउने अवस्था थियो। त्यो बेलामा यही नेपाली कङ्ग्रेस होइन, जसले सिङ्गो देशलाई नआत्यु, म छु, भरोसा गर, मेरै मान्छेहरू काटिएका छन्, तर म अब देशलाई हिंसाको हालबाट बाहिर निकाल्छु भनेर त्यो अग्लो गिरिजाप्रसादले आएर सबलाई म भरोसा दिन्छु भनेर नभनेको भए त्यो बेलामा ती सबै मानिसहरूबाट भरोसा लिएर बसिसक्ने अवस्था बन्थ्यो होला? त्यो भरोसा दिने काम हामीले गर्नुपर्नेछ, तर त्यो भरोसा दिनको लागि हाम्रो घरभित्र विचारमा पनि हामीलाई शुद्धता चाहिएको छ, मौलिकता चाहिएको छ। अघि नै यहाँ वशिष्ठजीले कवितामा वा अर्को साथीले कसैले यहाँ मैले सुन्दै थिएँ भन्नुभएको जस्तो, सायद डाक्टर साहबले पनि भन्नुभयो के अरे कि हामीलाई समस्या मात्र भयो, हामीले समाधान दिनुपर्नेछ, आजको समस्याको समाधान दिनुपर्नेछ, र नेपाली कङ्ग्रेसभित्र एक प्रकारको भरोसा जगाउनु पर्नेछ।
आज आम नागरिक को सबभन्दा ठुलो प्रश्न भनेको खास गरेर हामी जस्तो राजनीति गर्ने मानिसहरूलाई जो मञ्चमा बसेका छौँ, डबलीमा बसेका छौँ, हामीबाट उनीहरू के खोजिरहेका छन् भने तिमी मेरो प्रतिनिधि भएर मञ्चमा बसेका छौ भने तिमी मभन्दा पनि अझ बढी सफा हुनुपर्छ, तिमी मभन्दा बढी शुद्ध हुनुपर्छ। जो बढी सफा छ त्यसले मञ्चमा बस्ने हैसियत राख्छ, कति जिम्मेवारी प्राप्त गर्छ। जो बढी सफा छ त्यो वडा अध्यक्ष हुन पाउँछ, जो बढी सफा छ त्यो मेयर हुन पाउँछ, जो बढी सफा छ त्यो सांसद हुन पाउँछ, जो बढी सफा छ त्यो मन्त्री वा प्रधानमन्त्री हुन पाउँछ। उसले हामीबाट सफा वा सफा भनेको शुद्धता, त्यो पवित्रताको अपेक्षा गरिरहेको छ। आम नागरिकहरूले राजनीति गर्ने मानिसमा गरेको अपेक्षा यो नेपाली कङ्ग्रेस पार्टी समुद्र जस्तो पार्टी छ। हेर्नुहोस् यहाँभित्र हामी हजारौँ मानिसहरू छौँ, लाखौँ मानिसहरू छौँ। हामीले गर्ने सङ्कल्प के हो? पार्टी संस्थाका रूपमा हामी आम जनताको सुशासनको यो आकाङ्क्षाप्रति प्रतिबद्ध छौँ, प्रतिबद्ध रहन्छौँ। र हामी के अपेक्षा गर्छौँ भने हाम्रा जति पनि साथीहरू हुनुहुन्छ जो पार्टीको विभिन्न जिम्मेवारीमा हुनुहुन्छ, उहाँहरू सबैले निरन्तर रूपमा यो परीक्षामा खरो उत्रनुहुन्छ भन्ने हामी अपेक्षा गर्छौँ, विश्वास गर्छौँ। तर यदि कोही परीक्षामा अनुत्तीर्ण हुन्छ भने त्यसको जवाफदेही त उसैले लिनुपर्छ, त्यसको जिम्मेवारी उसैले लिनु। म तपाईँको पार्टीको, हाम्रो पार्टीको काङ्ग्रेसको महामन्त्री छु, तपाईँले मलाई ठुलो जिम्मेवारी दिनुभएको छ। तर मबाट सार्वजनिक रूपमा गैर कानुनी काम, संविधानले भनेको, कानुनले भनेको, प्रचलित कानुनले भनेको, राजनीतिक नैतिकताले भनेको कुनै पनि गलत काम हुन्छ भने, मैले त्यो अपराध गर्छु भने र त्यो अपराध दण्डनीय हुन्छ भने तपाईँले मलाई प्रश्न गर्न पनि पाउनुपर्छ। प्रश्न मात्र होइन, मैले त्यो अपराधको दण्ड पनि पाउनुपर्छ र त्यो अपराधको दण्डको भारी तपाईँले बोक्नु हुँदैन, पार्टीले बोक्नु हुँदैन, पार्टीले बोक्नु पनि पर्दैन, नभए पार्टी कहिले सफा बनाउन सकिन्न। हामीले पार्टी सफा बनाउने भनेको, पार्टी ठिक ठाउँमा लिएर जाने भनेको, सिङ्गो पार्टीलाई सुशासनप्रति प्रतिबद्ध बनाउने हो, पार्टीका प्रत्येक सदस्यलाई बनाउने हो। र पार्टीभित्र कोही व्यक्ति सुशासनका यी न्यूनतम मूल्य मान्यता र मन्त्रसँग नबाधिएर त्योभन्दा फरक ढङ्गले काम गर्दछ भने त्यो बेलामा पार्टीले त्यो भारी बोक्दैन भन्ने ठाउँमा हाम्रो पार्टीलाई हामीले पुर्याउन सक्नुपर्छ। अनि मात्र हामी देश र जनताको ठाउँबाट हामीले जिम्मा लिन सक्छौँ। हामी त्यो ठाउँमा पुर्याउन सक्छौँ कि सक्दैनौँ, यो पार्टीको शुद्धिकरणको यो वर्ष, विचारको पनि शुद्धिकरण, व्यवहारको पनि शुद्धिकरणको वर्ष हामीले बनाउनु पर्नेछ। र त्यसपछिको दोस्रो विषय भनेको हाम्रो सङ्गठनलाई, त्यसको नेता गिरिजा प्रसाद कोइरालाले गरेको, अनि त्यसले त्यो कारणले गर्दाखेरि वर्षको एक अरब रुपियाँ जम्मा 12 अरब रुपियाँ खुत्रुकेमा हुँदै गर्दाखेरि 1 अरब रुपियाँ त उद्योगको घाटा बिहोर्नु पर्नेबाट निर्णय गरेर हजारौँ उद्योग धन्दा खुल्ने अवस्था बनाएर आएको काङ्ग्रेस पार्टीको नेताहरू मञ्चमा बसेर गाली खाएको छ, अनि तल बस्ने काङ्ग्रेसको साथीहरूले कपाल तनाएको छ, कोही उभिएर बोल्दैन, सत्तातिर आँखा लाउँदैन, ल छोडिदिनु सरकार। 2081 सालमा कोही पनि काङ्ग्रेसले फर्केर बन्न हेर्नु, सिंहदरबार कसको? कम्युनिस्टको, चलाउनु दिनुहोस्, छोडिदिनुहोस्, कोही हात दिनु पर्दैन, कोही हात दिनु पर्दैन। बालुवाटार, खुमलटार, बालकोट, जो जता जता घुमे घुमे हुन्छ, खालि उहाँहरूलाई हामी हात दिनै पर्दैन। मैले त पटक पटक भनेको छु, सरकारको मुटुमा त बिहान उठेर कोटेश्वर माधव नेपालले उठेर भनेर भनिदिनु भने ढ्याङ्गर ठोकेर प्रचण्ड तर्सेर, होइन माधव नेपाल कता हिँडिन्छ कि भने तर्सेर बस्ने अवस्था छ। यहाँ रामकृष्ण चित्रकार यहाँ हुनुहुन्छ बागमती प्रदेशमा, अहिले लौरो टेकेर यसो हामी नेपाली पार्टी भएको छौँ, यसो लौरो घुमाइदियो भने सरकार चेत। हाम्रो पार्टी स्थापना गर्ने बेलामा किन स्थापना गरिएको भने, यो समाजमा अन्याय छ, यो समाजमा विभेद छ, यो समाजमा असमानता छ, यो समाजमा गरिबी छ, यो समाजमा अँध्यारो छ, तर यी सबै कुराहरू भगवान्को कारणले, भाग्यको कारणले गर्दा भएका होइनन्। त्योभन्दा पहिला के भनियो, यो सबै कुराहरू भाग्यको कारणले गर्दा हो भनियो। तर जतिखेर बिपी कोइराला मोहन शमशेरको अगाडि उभिनु भयो र मोहन शमशेरले बिपीलाई भन्नुभयो, तिमी त बाहुनको छोरा भएर गद्दी ताक्ने, तिम्रो त ओठ निचारेर दुध आउला जस्तो छ, जाऊ घर जाऊ भनेर भन्दै गर्दा बिपीले जुरुक्क उठेर मोहन शमशेरको अगाडि, महाराज पुरपुरमा लेखेर शासन गर्ने दिन गए, अब तपाईँ र म बराबर भनेर यो पार्टी स्थापना गर्ने नेताले यसरी पार्टी स्थापना सुरु गरेको। त्यसको अर्थ के हो? त्यसको अर्थ त्यो बेलासम्म नेपाली समाजको आधार केलाई बनाइयो भने, हामी मालिक हौँ, हामी शासक हौँ, हामी सामन्त हौँ, हामीसँग जे छ भाग्यको कारणले गर्दा छ, तिमीहरूसँग जे छ भाग्यको कारणले गर्दा छैन। याद गर्नुहोस् है, नेपाली कङ्ग्रेसको स्थापना गर्ने नेताहरू कोही पनि कमजोर परिवारको हुनुहुन्थ्यो, कोही पनि खाना लाउन नपाउने परिवारको हुनुहुन्थ्यो। चाहे गणेश मानजी काठमाडौँको एउटा सम्पन्न परिवारको मानिस होस्,
चाहे नेपालको एउटा धनाढ्य सुवर्ण शमशेर होस्, चाहे एउटा अत्यन्त कुनै बेला सम्पन्नता प्राप्त गरेको कोइराला परिवारका बीपी कोइराला हुन्, चाहे मधेसकै पनि तपाईँ हेर्नुभयो भने रामनारायण मिश्रदेखि कुन चाहिँ नेताको नाम लियो, जुनसुकै नेताको नाम लियौँ भने पनि ती सबै आफ्ना बारेमा चिन्तित भयो। मैले कुन अर्थमा भन्न खोजेको भने ती कोही पनि आफ्ना बारेमा चिन्तित होइन, तर नेपाली समाजलाई जे कुरा दिएको छ यो समाजको यो होइन, योभन्दा फरक यसले अधिकार राख्दछ। त्यसको निम्ति यो पार्टी स्थापना गर्ने हुँदै स्थापना भएको पार्टी 8 वर्ष या कल्पना गर्नुहोस् त, प्रधानमन्त्री बिपी कोइराला यसरी काङ्ग्रेसको मञ्चमा भाषण गरेको ठाउँमा घोक्राएर लगेर 8 वर्ष झ्यालखानामा लगेर पोचेको हो नि, 8 वर्ष, र त्यसपछि त्यहाँबाट निस्केर नेपाल नेपालमा बस्नु सकेर बाहिर गएर बस्नु परेको हो नि। यो सबै घटनाले के कुरा स्मरण गर्नु छ, यो सबै घटनाहरूले यो सबै प्रकरणहरू किन पटक पटक सम्झाउनु पर्नेछ, इतिहासको एउटा कोरा चर्चा गर्ने भए सम्झाउनु पर्नेछ, प्रेरणा लिनुपर्नेछ, हामी को हौँ, तपाईँ हामी कोठाभित्र छौँ, हामी हो को, मलाई छेड्दै गर्दा तपाईँले मलाई जय नेपाल भनेर भन्नुभयो, त्यो जय नेपालको पुकारले हामी सबैलाई किन एक ठाउँमा बाँध्छ। म आज मनकामना मन्दिर हिजो राति गएको भराङ उक्लिँदै गर्दा पसलबाट कसैले मलाई दाइ जय नेपाल भनेर, कसैले भाइ जय नेपाल भनेर, मैले त्यहाँ बाराको मान्छे भेटेँ, मैले त्यहाँ धनुषाको मान्छे भेटेँ, मैले त्यहाँ सिन्धुलीको मान्छे भेटेँ, मैले त्यहाँ चितवनको मान्छे भेटेँ, कसैले मैले जय नेपाल मात्र भनिदियो सक्यो, त्यो जय नेपालको पुकारले के अर्थ राख्छ, हामी को हो, हामी सरकारमा हुने सरकारमा नहुने यी सबै कुराले अर्थ राख्छ कि यी कुरा महत्त्वपूर्णहरू, यी कुरा महत्त्वपूर्ण कुराहरू होइनन्। तर किन यस्तो कुरा, यो दैनिकीले किन हामीलाई छ्यापेको छ, हामी कहाँनिर गएर चुक्यौँ, कहाँनिर गएर हामी एक प्रकारले हाम्रो भित्र क्षयीकरण सुरु भयो भनेर मैले सोच चिन्तन गर्ने प्रयास गर्दा, अघि डाक्टर साहबले भन्नुभएको जस्तो हाम्रो यो क्षयीकरणको कहीँ न कहीँ हाम्रो भित्र अप्ठ्यारा आएको प्रयास कहाँबाट भएको हो भने, हामीले चुनावमा गरेको चुनावभन्दा पहिलाको गठबन्धन, यो सामान्य चुनावको कुरा होइन, हेर्नुहोस् यो कुनै चुनावको परिणामसँग जोडिएको कुरा होइन, कोसँग मिल्ने कोसँग नमिल्ने, म कुनै दललाई गाली पनि गर्दिनँ, किनकि हामीले गरेको निर्णयको भारीहरूलाई बोकाएर हुँदैन, हामीले गरेको निर्णय त्यसले के गर्यो, हामीले चुनावको अगाडि जब 74 सालको सेरोफेरोबाट हामीले सुरु गऱ्यौँ, अहिले पछाडि पछिल्लो समयमा हामीले गऱ्यौँ, यसले के गर्यो भने हामी को हो भन्ने हाम्रो परिचय, हाम्रो मान, हाम्रो स्वाभिमान, हाम्रो प्रतिष्ठा, हाम्रो आइडेन्टिटी, हाम्रो अस्तित्व, यसलाई नै धुमिल बनाइदियो, यसलाई बिटुल्याइदियो। यो बिटुल्याएको कारणले गर्दाखेरि हाम्रो भित्रबाट उकुस मुकुस भयो, नभए सरकारभन्दा बाहिर बसेको अनुभव छैन, 30 वर्ष बसेको होइन, 30 वर्ष पञ्चायतसँग लडेर आएको काङ्ग्रेस होइन, यो 60 सालमा त्यो अस्ति म कार्यक्रममा थिएँ, मसँग कार्यक्रममा म कस्तो अचम्म लाग्छ पार्टीको साथीहरू यसो हेर्छु कहिले काहीँ, म हुलाकी राजमार्गमा जाने गर्दाखेरि एकजना साथी चितवनदेखि पछ्याएर आउनुभएको, मलाई बोलाउन आउनुभएको कार्यक्रम पर्सि कोसिस गर्दैछु जानलाई, कहाँबाट आउनुभएको, तनहुँबाट आएको, केलाई आउनुभएको, मेरो बुवाको स्मृति सभालाई बोलाउन आएको, अनि के भएको बुवालाई, होइन बुवा शिक्षक हुनुहुन्थ्यो, स्कुलमा एसएलसीको जाँच थियो, परीक्षा प्रश्नपत्र लिएर जाने हुनुहुन्थ्यो, बिच बाटोमा माओवादीले रोके, बसबाट ओह्राले, पेटमा 4 गोली हाने, बुवा छटपटाइ राख्नु भएको थियो, हामी बुवालाई उठाउन गयौँ, बुवा बोलिराख्नु भएको छ अस्पताल लैजाऊ भनिराख्नु भएको छ, लास उठाउन दिएनन्, बल्ल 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 1 घन्टापछि लास उठाउन दिए, तर काठमाडौँ आउँदै गर्दा रगत धेरै बगेकोले गर्दा बुवा बित्नुभयो, बुवाको नाम पनि हामीलाई थाहा छैन, किनकि त्यस्तो नाम हजारौँ छ, हामीले कहिले उहाँको स्मृतिमा कार्यक्रम पनि गरेका छैन, हाम्रो कहीँ रेकर्डमा पनि छैन, तर तिनको छोरा अहिले पनि चाहिँ जय नेपाल भन्दै काङ्ग्रेसको एउटा कार्यक्रममा मलाई खोजेर चाहिँ आइदिन्छ कि कार्यक्रममा बोलेर बोलाएर गएको छ, अस्ति भर्खर उनले 60 सालमा होइन, त्यो हाम्रो ती पार्टीका साथीले त्यो बेलामा त्यो शिक्षकले म जय नेपाल भन्दिनँ भनेको भए, म मेरो आस्था राख्दिनँ भनेको भए, म पढाउने कर्म छोडिदिन्छु वा जे भनेको त्यो मान्छु भनेको बाँच्थ्यो होला नि त, ज्यानभन्दा ठुलो कुरा के हुन्छ, मान्छे ज्यान फाल्न तयार भएको छ नि त, हामी त्यो बाटोबाट आएको मानिसहरू हौँ, तर यो सबै कुरा केले हामीलाई अल्मलाइदियो, केले भत्काइदियो भने हामी बिटुल्यौँ, त्यो कारणले गर्दा हामी सानसानो कुराले आत्यौँ, सानसानो कुराले हतोत्साहित भयो। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले हामी जे हौँ त्यो पुरानो कुरालाई भेटाउनको लागि, पुरानो लय पक्रनको लागि नेपाली कङ्ग्रेसको पुनर्जागरण आवश्यक छ, त्यसका निम्ति पार्टीभित्र 2 कर्म गर्नुपर्नेछ यो वर्ष, त्यो 2 कर्म गरौँ, 81 साल टुङ्ग्याउँ, 81 सालको टुङ्ग्याउँदै गर्दा 82 साल अर्को वर्ष, 1 वर्षपछि त्यसलाई स्वागत गर्दै गर्दा परिणाम जेसुकै आओस् चिन्ता नगर, तर कर्म गरौँ 2 त्यो 2 कर्म भनेको एउटा पार्टीको शुद्धिकरण, अर्को पार्टीको सुदृढीकरण। पार्टीको शुद्धिकरण गर्ने कुरा कहाँबाट प्रारम्भ भइसक्यो,
यो कहाँबाट प्रारम्भ भयो मैले अघि भने निर्वाचनभन्दा अगाडि कुनै पनि राजनीतिक दलसँग गठबन्धन नगर्ने कुरा कुनै एउटा साधारण राजनीतिक अभिव्यक्ति मात्र होइन